तिमी भोलि नै गएर इनरोल गराइदिन्छौ म यो एउटा क्याम्पेन तिमीलाई आइहाल्छ एनआइसिएसीको धेरै हुँदैन सुरुमा 5,000-10,000 कति होला एउटा पोस्ट गरेको त्यति बढ्दै जान्छ क्या हुन्छ यो एउटा कन्टेन्ट हजुर इन ड्राइभरलाई राखेर तिमीले पोस्ट गराएछ इन ड्राइभरलाई ट्याग गरेर ए बुझ्यौ हजुर त्यो भिडियो अनि इन ड्राइभरलाई म पठाइदिन्छु क्या ल हेर यस्तो यस्तो तिमीलाई पनि लिन्छ क्या उसले ए हुन्छ ल हेलो अनि नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यू ब्लग है म यहाँ त यो ललितपुरतिर आएको थिएँ अनि ठ्याक्कै कुसुन्तीबाट राइड आएको छ म त्यहीँ लोकेसनमै आइसकेँ म फर्स्ट राइड लिनलाई चाहिँ अब हेरौँ आजको दिन के कस्तो हुन्छ पानी भन्ने चिज अब काठमाडौँमा यस्तै हो जहिले बादल कालै हुन्छ है पानी पनि भर्खर परेको रोखेर चाहिँ हिँडेको हो अब हेरौँ आजको दिन के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला है त ल सर बसौँ हजुर हजुर भएछ हुन्छ जे गर्दा नि हुन्छ सर सरलाई केही प्रब्लम छ कि क्यामेरा पनि छ मेरो ब्लगिङ गरेर हो म ओके हुन्छ केही समस्या हुन्छ भने बन्द गर्छु केही हुँदैन हुन्छ हुन्छ ब्लगिङ भनेपछि मान्छे नेपाल थाहा छ हजुर थाहा छ म त्यसको डिरेक्टर हो ए अस्ति नै भेटाएको तपाईँलाई मैले पानीमा रेनकोट नाइस नाइस म त्यो दिन यति गएर हेरेँ इमेजिन नेपालको तिमीले कमेन्ट पनि गरेको अँ मैले हजुरको नाम मेन्सन गरेर कमेन्ट गराएको थिएँ ल मैले ठ्याक्कै अघि देखेँ है लाइक हजुरको ऊ हेर्दाखेरि चाहिँ उहाँ नै हो जस्तो लाग्यो फेरि मैले नाम चाहिँ त्यही अफिस नै यही हो क्या हाम्रो अफिसै त्यही हो ए ओके अब यो सिजन तिमीहरूले पनि एप्लाई गर्न पाउँछौ ए ल ठिक छ मैले मेन अँ मैले त्यही दिन नै गएर हजुरको चाहिँ मैले उ गराएको थिएँ अनि पछि त्यसपछिको मैले सब एपिसोड हेरेको थिएँ कि फाइनल पनि हाम्रो कर्णालीबाटै जित्यो नि त भर्खर अबिनसँगै थियो ए विनर छ नि हजुर भर्खर उ आएको थियो अनि भर्खर त्यही त उहाँको चाहिँ मैले ठ्याक्कै सबै हेरेको थिएँ हाम्रो अब आफ्नै ठाउँको भएर म चाहिँ कर्णालीको भएर खतरा बनाएछ है अँ कर्णालीकै हो कि म पनि मेरो घरै जुम्ला हो अनि झन् उहाँले नै सपोर्ट थियो उहाँले नै जित्नु भएको कि अनि मेरो साथीहरू पनि हेर्दो रहेछ उनीहरूले नि भन्दै थियो खुसी लाग्यो हुन्छ ए उहाँहरू नै कि नयाँ अब नयाँ अब तिमी जसले पनि एप्लाई गर्न पायो ए सही हो म त अपडेट छु अहिले त त्योमा त्यो दिन गएर हेरेको ठ्याक्क आज नि पर्नु भयो ठ्याक्क मैले त खासमा प्रकाश देखेर मेरै नाम देखेर चाहिँ मैले ल पठाएको अनि हजुर हो भन्ने चाहिँ थाहा थिएन कि मलाई भइरहेको हुन्छ क्या ब्लगर्सहरूसँग पनि अनि म भनिदिइरहेको हुन्छु क्या तपाईँहरूलाई पनि अपर्च्युनिटी छ एउटा प्लेटफर्म त हो नि अब एनाउन्स हुन्छ 15-20 दिन जतिमा ए एकदम तर एकदम रमाइलो लागेको थियो मलाई चाहिँ होइन कति दामी दामी बनाएको त्यो घुमन्ते दाजुले त झन् त्यो तराईलाई लिएर पनि कति बनाइरहेछ भने लाइक तराईमा त खासै घुम्ने भने चाहिँ अब पाहाड साहाड भयो भने सजिलो हुन्छ होइन तर त्यो उहरूमा सानसानो त्यो दहहरू यताउतालाई लिएर नदीमा त्यो ट्युबभित्र बसेर घुम्ने कस्तो कस्तो चिजहरू राम्रो गरिदिनु भएको छ क्या मैले पनि हेरेँ खुसी लागेको थियो एकदमै रोको नम्बर फोन गरेकै नम्बर हो है हजुर हजुर नाइन लास्टमा 6-6 अस्ति पनि पानीले भिजेर उ गर्दा यी सेवा नै गरिदिनु भएको थियो त्यहाँ राधे राधेमा छ त्यहाँ चाहिँ तपाईँको त्यहीँ नै बस्ने होइन बस्ने त्यही त अलिक टाढा बस्न बस्यो क्या अफिसबाट ए जाने रे ए हो र किनभने टाढा चाहिँ पहिलो कुरा त पहिलादेखि नै त्यहाँ बसेर हो आइमिन मम ड्याड पहिला मम ड्याड त्यही हुन्थ्यो ए अनि ड्याडको सब फ्रेन्ड साथीहरू त्यहीँ छन् वरिपरि ए मम ड्याड अहिले विराटनगर हुन्छ कहिले कहीँ आउनुहुन्छ कहिले कहीँ जानुहुन्छ हजुर अनि दोस्रो कुरा ठाउँ पनि रमाइलो छ म एकदम मुभी हेर्ने मान्छे हजुर अनि क्युएफएक्स त्यहीँ छ समस्या भएन ल सही हो पुरा अफिसबाट नजिक बस्यो भने काम पनि धेरै हुन्छ क्या ए टाढा भएन लाइक अब घरमा छ भने नजिक भयो भने त ल यहाँ आइहालौँ ल गरिदिइहालौँ भन्ने हुन्छ नि त आफूलाई पनि टाइम दिनुपर्छ एकदम म खासमा भ्लगिङलाई निस्किने हो कि उसको लागि भन्दा पनि लाइक एउटा कन्टेन्ट चाहिँ राम्रो बन्छ कि पठाऊ भ्लग चाहिँ ठिक हो धेरै राम्रो छ नि अहिले जस धेरैले
एकदम मोटिभेट गर्नुभयो कि राम्रो गरिरहेछ गरिरहेछ भनेर मैले पनि त्यस रेगुलर दिइरहेको छु क्या आजभोलि चाहिँ कन्सिस्टेन्सी मेन हो क्या यस्तो खालको कुरा एकदम एकदम दाइ म चाहिँ आजभोलि चाहिँ एक दिन नै ग्याप छैन कि लाइक टिकटकमा त झन् एकदम त्यो धेरै भिडियोहरू भयो टिकटकमा टिकटकमा अहिले चाहिँ 22 चाहिँ एराउन्ड पुग्यो अनि लाइक चाहिँ एकदम 2 लाख समथिङ प्लस छ भ्युजहरू एभरेज भ्युज कति जान्छ एभरेज भ्युज मेरो 30-40 हजार जान्छ भने तिमीले के गर भन्दाखेरि हजुर मेरो इमेल म तिमीलाई टेक्स्ट गरिदिन्छु हजुर तिम्रो इमेलमा तिम्रो नाम सिभी डिटेलहरू सब पठाऊ है के को डिटेल भन्नुभयो तिम्रो पेजहरूको डिटेलहरू हुन्छ नि अनि हाम्रो हामी अपरेन्टली भनेको चाहिँ तिमीहरू जस्तैसँग काम गर्ने हो क्या जस्तो तिमीहरूको टन्नै फलोवर्सहरू छ तिमीलाई एउटा ब्रान्डसँग कनेक्ट गराइदिन्छु जस्तो जुत्ताले तिमी भ्लग गर्दाखेरि त्यो जुत्ता देखिनु पऱ्यो क्या त्यहाँ तिमीले पोस्ट गर्दा पर पोस्ट पैसा पाउँछौ ए हो र लाइक जस्तो सानो भए पनि हुन्छ होइन तिम्रो फलोवर्स तिम्रो एभरेज जान्छ नि त 30-40 हजार जस भ्युजर राम्रो आउँछ त्यो हेरेर हो क्या जाने ए जस मेरो यस्तो हुन्छ म यस्तो अलिक फनी बनाएर हाल्छु होइन मैले कन्टेन्ट चाहिँ अनि मैले के गर्छु भन्दाखेरि टेम्प्लेट्सहरू युज गर्छु होइन अनि लाइक तपाईँसँग केही फनी गफ भयो भने मैले टेम्प्लेट्स हाल्छु टाइम मिलाएर अफिसै आऊ म कनेक्ट गराइदिन्छु बिजनेस आउँछ क्या ब्रदर ए हो र मलाई एक्चुली अपट्रेन्डली UPTREENDLY भन्ने छ हजुर गुगल गर न देखाइदिन्छ नेपालमा स्टार्ट गरे क्या हामीले हो क्या यो चिज यो बिजनेस ए हुन्छ दाइ म हजुरलाई मेल गर्छु जस मेरो हस् नभए वाट्सएप गरिदिने हुन्छ ए हुन्छ यही नम्बरमा यही नम्बर हुन्छ त्यो जस मैले फनी बनाउँदाखेरि चाहिँ अनि त्यो एराउन्ड आइरहेको हुन्छ 2 लाख 1 लाख 50 हजार 60 हजार त्यो त दामी हो नि त राम्रै छ टिकटक भनेको यस्तो प्लेटफर्म यु डोन्ट निड टु बी अ सेलिब्रिटी क्या त्यो चाहिँ हो तिमी सेलिब्रिटी हुनै पर्दैन तिम्रो कन्टेन्ट दामी भयो भने हजुर सक्यो कन्टेन्ट हिरो हो क्या त्यहाँ चाहिँ एकदम मैले त्यही फिल गरेँ कि लाइक मलाई फलोवर्स नै चाहिएन कि सुरुमा भ्युज आउनलाई तपाईँको मेरो सुरुमा होइन त्यो 5 लाख एराउन्ड आउँदाखेरि मसँग 200 समथिङ फलोवर्स थियो 5 लाख भ्युज आइदिएर भने त्यो अब मैले इन्स्टाग्राम फेसबुकमा यो सेलिब्रेटी हुनुपर्ने जस्तो छ नि त हजुर हजुर टिकटकमा तिमी भाइ को हो बाल छैन तेरो कन्टेन्ट दामी हुनु पऱ्यो भन्छ क्या टिकटक त अहिले हामीले गर्ने जति एडहरू हुन्छ नि यस्तो खालको सबले टिकटक चाहिन्छ भन्छ अहिले त्यो त कति सजिलो के लाइक मान्छे बिच पुऱ्याउन चाहिँ एकदम सजिलो रहेछ अहिले एनआइसी एसियाको 320 वटा काम 320 जनासँग तिमीहरू जस्तो क्या हजुर तिमीहरू भनेको हामी कन्टेन्ट क्रिएटर भन्छौँ हजुर हाम्रो भाषामा ए सो तिमी एउटा कन्टेन्ट क्रिएटर भयो हजुर सो कन्टेन्ट क्रिएटर 320 जनाको गरिरहेको छौँ क्या अहिले हामी नेपालको अहिलेसम्मको हिस्ट्रीको सबैभन्दा ठुलो क्याम्पेन गरिरह ओके तिमी भोलि नै गएर इनरोल गराइदिन्छु म यो एउटा क्याम्पेन तिमीलाई आइहाल्छ एनआइसी एसियाको धेरै हुँदैन सुरुमा 5,000-10,000 कति होला एउटा पोस्ट गरेको त्यति गर्दै जान्छ क्या हुन्छ त्यति भयो भने त म त भर्खरु गरेर मेरो जस्तो च्यानलहरू मोनिटाइज भएर तिमी अपरेन्टली फलो गर अपरेन्टलीमा हामीले यो सिकाउँछौँ भने क्या कसरी गर्ने आफ्नो बिजनेस मोडलतिर कसरी लाने हुन्छ नि यस्तो यस्तो चिज गर्ने हो क्या हामीले ए ओके हाम्रो मेन बिजनेस भनेको यो इमेजिन नेपाल भनेको त त्यो एउटा प्यासनले गरेको काम हो क्या त्यही भएर आजभोलि टिकटक उसहरूमा जस बिचबिचमा आइरहेको हुन्छ कि यो एडभर्टिजमेन्ट टाइपको क्लिपहरू होइन लाइक यो यामाहाको आउँछ अनि लाइक स्कुटरको आइदिन्छ कहिले अनि अस्ति स्यामसङ वामसङको तिमीहरूले जति तपाईँको त स्यामसङको चाहिँ सबै भन्नुभएको थियो अस्ति नै भन्नुभएको थियो तपाईँ हामीले नै गर्छौँ क्या स्यामसङहरूको सबै अब अहिले एनआइसी एसियाको चलिरहेछ ए एनआइसी एसिया इन ड्राइभरको आइरहेछ अहिले गर्न लागेको छौँ हामीले ए म इन ड्राइभरै गरेर आऊ हाम्रो भिडियोमा इन ड्राइभरको त प्रमोसनै चाहिएन नि पठाऊ भ्लग इन ड्राइभर भ्लग हो टाइटलै त्यही हुन्छ पठाऊ भ्लग यति न यति भनेर हुन्छ तिमी यो एउटा कन्टेन्ट हजुर इन ड्राइभरलाई राखेर तिमीले पोस्ट गराएको छ इन ड्राइभरलाई ट्याग गरेर ए बुझ्यौ हजुर त्यो भिडियो अनि इन ड्राइभरलाई म पठाइदिन्छु क्या ल हेर यस्तो यस्तो तिमीलाई पनि लिन्छ क्या उसले ए हुन्छ म इन ड्राइभर त रेगुलर गर्छु नि दाइ हो म गर्ने नै आजभोलि इन ड्राइभर लगभग पठाऊ त इन ड्राइभरको गरी लेखा पनि छौ इन ड्राइभर नै त्यो चाहिँ गर्दिनँ हो मेन्सन चाहिँ गर्दिनँ मैले उसको ब्रान्ड भिजिबिलिटी त चाहियो नि उसलाई मेरो कहाँ आउँछ भनेर त सोध्छ उसले हजुर हुन्छ म आज हजुर अब हजुरलाई त भइहाल्यो हजुर आज इन ड्राइभरको राइडमा प्रकाश दाईसँग भेट भयो अरे हजुर सो
ड्राइभर सटल तरिकाले आयो नि हजुर धेरै या ड्राइभर यस्तो त पर्दैन हैन सो सिम्पल हो के म टाइटल चाहिँ अलि फनी बनाउन खोज्छु मैले लाइक अलि मान्छेहरुलाई कन्सर्न गर्नको लागि अनि अब तिम्रो जस राम्रो राम्रो डाइरेक्सनमा छ अलरेडी हजुर यताबाट जाँदा हुन्छ है सर्टकट हुँदो रहेछ मजाले हो ब्लग यो के युट्युबमा राख्छौ हजुर म युट्युबमै राख्छु बडा एडिट गर्छु मैले मोबाइलबाट गर्छु काइनमास्टर क्यापकटहरूबाट युज गर्छु त्यो लोगो नआउने चाहिँ आइफोनबाट भयो भने क्यापकटबाट गर्छु अनि एन्ड्रोइडबाट भयो भने काइनमास्टर सजिलो लाग्छ तिमीले अफिस देखिहाल्यो हजुर आऊ त्यहाँ सुबिना म्याम हुनुहुन्छ उहाँले इन्फ्लुएन्सरहरू तिमीहरू जसलाई इनरोल गराउनुहुन्छ क्या ए हजुर त्यसपछि तिम्रो वेबसाइट हुन्छ जस्तो अफलाइनलीको वेबसाइटमा गएर खोज्यो भने तिम्रो प्रोफाइल देख्छ त्यहाँ प्रोफाइलमा तिम्रो टिकटक फलोवर्स हुन्छ तिम्रो इङ्गेजमेन्ट हुन्छ लाइक तिम्रो इङ्गेजमेन्टमा हामीले पर पोस्ट कति भ्युज जान्छ त्यसपछि तिम्रो कस्ट पनि हुन्छ त्यहाँ तिमीले कति चार्ज गर्छौ त एउटा पोस्ट गरिदिएको त्यसपछि तिम्रो सिधै क्लाइन्टले सिधै तिमीलाई कनेक्ट गर्छ क्या कन्ट्याक्ट गर्छ त्यहाँदेखि त्यस्तो खालको अलि हाइटेक सिस्टम ठिक लाग्यो मलाई चाहिँ थाहा चाहिँ थिएन लाइक नर्मल भ्लगर हालिरहन्छ हामी चाहिँ यो इन्फ्लुएन्सर भन्नाले इन्फ्लुएन्सर र क्रिएटर दुइटा शब्द हो क्या ए हजुर त्यो चाहिँ हो इन्फ्लुएन्सर हजुर त्यो क्रिएटर सेलिब्रिटीहरू यताउता जस्तो हो हामी चाहिँ अहिले क्रिएटरतिर गइरहेछौँ तिमीहरू जस्तो नर्मल मान्छे क्या ए हामीहरूलाई चाहिँ तपाईँले छानेर ल्याउने अनि कनेक्ट गराउने तिमीहरूलाई ग्रुम गर्ने हजुर किन भन्दाखेरि इन्फ्लुएन्सरले त आफ्नो ब्युटीमा यताउता हुन्छ नि त उसले क्रिएट त नयाँ केही गर्दैन हजुर यहाँबाट भित्र हुँदै लोकेसन यहीँ हो यहीँ हो यहीँ छ यहीँ होला जस्तो लाग्छ यता लेफ्ट साइडमा हो क्या साइड यहाँनिरै छ साउथ कोरियन एम्बेसी लोकेसन चाहिँ यहाँनिरै छ राइट साइड ए होला हजुर ए ए अनलाइन गरिदिनु ल एकदम खुसी लाग्यो म मेल हजुरको वाट्सएप ए ल हुन्छ हस् थ्याङ्क यू दाइ ल एकदम नयाँ कुरा पनि सिक्न पायो है दाइबाट अनि जे होस् पहिला पनि भेटिनु भएको हो कि उहाँ चाहिँ इमेजिन नेपालको डिरेक्टर हो होइन अनि एकदम राम्रो कन्टेन्ट क्रिएटरहरूलाई अनि उहाँहरूले चाहिँ जे होस् एकदम ऊ गर्नुहुन्छ कि एप्रोच गरेर सकेसम्म मलाई पनि कतै कनेक्ट गरिदिन्छु भन्नुभयो आज वाट्सएपमा दाइसँग म कुरा गर्छु है अनि इन्ड्राइभर यो ठुल्ठुलो कम्पनीहरूले चाहिँ लाइक मेरो फलोवर्सहरू एकदम धेरै सेलिब्रेटी हुन पर्दैन रहेछ लाइक मेरो एभरेज भ्युज राम्रो आउँछ भनेपछि मैले चाहिँ ऊ गर्न पाएँ कि कुनै ब्रान्डको प्रमोसन गरेर आफ्नो ऊ गर्न पाएँ अरे कि ल एकदम खुसी लाग्यो आज खुसी के भने कसै मान्छेले यत्तिको ऊ गरिदिनु भनेको पनि धेरै हो होइन भाइलाई मैले दुईचोटि भेटेँ अब भेटिराख्न पाइयोस् उहाँको अफिस नै देखेँ अफिस नै कुनै दिन म जान्छु होला होइन ल बाँकी कुरा म अरू पछि के हुन्छ म हजुरहरूलाई इन्फर्म गर्छु होइन मेरो अब केही हुन्छ कि राम्रो लाइक कसैसँग म कनेक्ट हुन्छु कि कुनै कम्पनीसँग अथवा केसँग त्यो चाहिँ अब म तपाईँहरूलाई इन्फर्म गर्छु म अब अर्को राइड लिन्छु होइन लाइक खुसीले होला म के बोलिरहेको छु मलाई पनि थाहा छैन कि ठिक छ सुरु सुरुमा क्रिएटरहरूलाई यस्तै हुन्छ होला मलाई पनि त्यस्तै भइरहेछ खत्तम बाय बाय टाटा गुड बाय गया।